नमस्ते नमस्कार साथी हो, पुनः पनि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। र साथी हो, आज मैले यो भिडियोमा एउटा ल्यापटप अथवा कम्प्युटरमा भनौँ जुन अटो स्क्रोलिङको प्रब्लम हुन्छ, जसरी कुनै पनि हजुरले पेज स्क्रोल गर्दाखेरि अथवा कुनै पनि कुरा चलाउँदाखेरि फाइल फोल्डरहरू चलाउँदाखेरि अटोमेटिकली हजुरको पेज स्क्रोल भइरहेको हुन्छ, स्क्रोल अप भनौँ अथवा स्क्रोल डाउन भनौँ, जसले गर्दा हजुरले केही पनि आफ्नो ल्यापटपमा चलाउन सक्नुहुन्न। यो समस्यालाई कसरी सल्भ गर्ने भनेर भिडियो मैले ल्याएको छु र मैले आफ्नो ल्यापटपको समस्या त सल्भ गरिसकेको छु, तर यसलाई कसरी सल्भ गर्ने भनेर मैले भिडियोमा देखाएको छु। भिडियो सुरुदेखि लिएर अन्तसम्म राम्ररी हेर्नुहोला। सर्वप्रथम हजुर जानुपर्ने हुन्छ एउटा वेबसाइटमा www.codetester.com जानुपर्ने हुन्छ हजुर। त्यसपछि keyboardtester.com हजुरको लन्च द टेस्टर भनेर यहाँ हेर्न सक्नुहुन्छ एउटा अप्सन। यहाँ यसमा यो के गर्न सक्नुहुन्छ भने हजुरले आफ्नो किबोर्ड चेक गर्न सक्नुहुन्छ, कुन किबोर्डको हजुरको कुन बटन काम गरिरहेको छ र कुन बटन अटोमेटिकली प्रेस भइरहेछ। यो पेज स्क्रल र पेज स्क्रोलिङको समस्या के गर्दा हुन्छ भने हजुरको कुनै पनि बटन अटोमेटिकली प्रेस भइरहेको हुँदाखेरि, जसरी मेरोमा चाहिँ अटोमेटिकली डाउन अरोको कि अटोमेटिकली प्रेस भइरहेको थियो, जसले गर्दा मेरो ल्यापटपमा भनौँ अटोमेटिकली पेजहरू स्क्रोल भइरहेको थियो, जसले गर्दा मैले केही पनि चलाउन सकिरहेको थिएन भनौँ। र हजुरकोमा पनि यो पेज डाउनको अथवा पेज अपको अथवा अरो डाउन अथवा अरो अपको कि प्रेस भइरहेको हुनसक्छ। यसको लागि सिम्पली लन्च द टेस्टरमा क्लिक गर्नुहोला र लन्च द टेस्टरमा क्लिक गरिसके पश्चात हजुरले आफ्नो ल्यापटप अथवा कम्प्युटरको विन्डोमा यस्तो देख्न सक्नुहुन्छ, एउटा विन्डो ओपन हुनेछ र यहाँ हजुरले आफ्नो ल्यापटपको किबोर्ड चेक गर्न सक्नुहुन्छ, जम्मै किहरू प्रेस गरेर चेक गर्न सक्नुहुन्छ। सिम्पली मैले जसरी ए मैले प्रेस गर्दाखेरि यो मेरो किहरूले अहिले ठिक रहेको छ, जसले गर्दाखेरि यो ग्रिन बटन आएको छ। यदि हजुरको कि ठिक छैन भने हजुरको त्यहाँ येल्लो बटन देखिन सक्छ अथवा हजुरको कि अटोमेटिकली प्रेस भइरहेको हुन्छ त्यहाँ हजुर येल्लो बटन हजुरको देखाइरहेको हुन्छ। र हजुरले यहाँ साउन्डको अप्सन पनि छ, साउन्ड अप्सन ओपन गर्नुभएको छ भने हजुरले साउन्ड पनि सुन्नुहुनेछ कि प्रेस गर्दाखेरि अथवा मैले यहाँ अहिले क्लिक भनेर यो साउन्ड छ, कुनै पनि कि प्रेस गर्दाखेरि त्यसरी नै यहाँ हजुरले पनि अटोमेटिकली कि प्रेस भइरहँदाखेरि अटोमेटिकली हजुरको त्यहाँ साउन्ड आइरहेको हुन्छ। जसरी समलाई अब यस्तो साउन्ड आउन सक्छ अटोमेटिकली कुनै कि प्रेस हुँदाखेरि, जसरी म हेर्न सक्नुहुन्छ यहाँ डाउनको येल्लो अलिकति येल्लो देखिन्छ क्लिक गर्दाखेरि, त्यस्तै येल्लो हजुरको सो भइरहेको हुन्छ। र यसलाई अब सल्भ कसरी गर्न सकिन्छ भने सिम्पली हजुरले एउटा सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ र त्यो सफ्टवेयरको मद्दतले हजुरले डिसेबल गरेर यो सोल्युसन यो प्रब्लमको सोल्युसन गर्न सक्नुहुन्छ। त्यसको लागि सिम्पली की ट्विक भनेर एउटा सफ्टवेयर हुन्छ, जसको लिङ्क हजुरले डिस्क्रिप्सनमा पाउनुहुनेछ, त्यहाँबाट त्यो सफ्टवेयर डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि सिम्पली त्यो सफ्टवेयरलाई इन्स्टल गर्नुहोला, जेनरल मेथड हुन्छ जुन सफ्टवेयरको इन्स्टलेसनको प्रोसेस, त्यो प्रोसेसबाट इन्स्टल गर्नुहोला र इन्स्टल गरिसकेपछि त्यो प्रोसेसलाई त्यसलाई ओपन गर्नुहोस्। र त्यसपछि के गर्नुपर्ने हुन्छ भने हजुरको जुन कि अटोमेटिकली प्रेस भइरहेको थियो त्यो किलाई सेलेक्ट गर्नुहोला। मेरो मानव ड्रप डाउन अरूको कि जसरी यहाँ यो मैले डिसेबल्ड गरिसकेको छु, डिसेबल्ड भनेर यहाँ अलरेडी प्रेस भएर त्यो किलाई क्लिक गर्नुहोला र यो मैले डिसेबल गरिसकेको छु अलरेडी, यसलाई डिसेबल्ड भनेर देखाइरहेको छ। सिम्पली म कुनै अर्को कि हजुरलाई देखाइदिन चाहन्छु, सरी इन्ड कि यहाँ रहेको छ, जसको हजुरकोमा अब जुन कि छ त्यसलाई सेलेक्ट गर्नुहोला। सिम्पली त्यो किबोर्डमा हेरेर अलिकति मिलाएर अनि त्यसपछि यहाँ डिसेबल किको अप्सन देख्नुहुनेछ, डिसेबल किमा क्लिक गर्नुहोला, त्यसपछि यसलाई अप्लाई गर्नुहोला र अप्लाई गरिसके पश्चात के हुन्छ भने यो हजुरलाई विन्डोलाई स्टार्ट गर्न भनेर यसले विन्डो पपअप विन्डो देखाउँछ, त्यसमा हजुरले सिम्पली यस गर्नुपर्ने हुन्छ र विन्डोलाई रिस्टार्ट हुन्छ, त्यसपछि विन्डो हजुरको रिस्टार्ट हुनेछ ल्यापटप हजुरको र यस पश्चात चाहिँ हजुरको यो समस्या सल्भ हुनेछ। हस्त, आजको भिडियोलाई यति नै, अर्को भिडियोमा हामी फेरि पनि भेट्नेछौँ। त्यति बेला सबको लागि धन्यवाद। भिडियो सेयर गर्नुहोस्, अरू साथीहरूको पनि समस्या हुनसक्छ यस्तो, च्यानललाई सब्सक्राइब गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने धन्यवाद।